जस्तो उत्पन्न भएकै छ नि सेमी चार पाने जस्तै हो जस्तो चार पानेमा भयो नि अब त्यस्तै हो यहाँ त पदलमा आगो लागेको अवस्था थियो यहाँ त्यस्तै गर्न खोजेको थियो होला सायद सकेन होला यसमा चाहिँ म भन्छु कि यो फ्याक्ट्री भयो यो रक्सी भट्टी भयो बेला यो चाहिँ बन्द चाहिँ गर्नै पर्ने गर्नै पर्ने यो पाराले भएन अनि शान्ति सुरक्षाको लागि पनि राति बस्ने मेन कुरो बिगार्ने मान्छे रक्सी नै बस्ती हिँड्नु पर्यो बस्ती हिँड्नु पर्यो म त्यही भन्छु जस्तो तपाईँलाई चाहिँ के लाग्छ यो घटनामा चाहिँ कसले गराएको जस्तो लाग्छ तपाईँको अलिकति हामीलाई अलिक थाहा भएन हामी त अलिक टाढेको भयो यो जस्तो तपाईँलाई चाहिँ के लाग्छ त अब घटना त घटिसक्यो अब घटिसकेको घटना अब फेरि उयो हुने कुरा त भएन तर पनि तपाईँलाई चाहिँ के जस्तो लाग्छ त सबैभन्दा त्यसलाई त काट्नै पर्ने त्यसलाई त चिर नि ब्लेडले चिरेर नुन खुसानी मोल्ने खालको छ जसको त्यतिखेर हामी झापाको बितम्बुट नगरपालिका वार्ड नम्बर 2 छौँ र यहाँनिर चाहिँ एकजना महिलाको विवश तरिकाले हत्या भएको घटना पछाडि हामी यो घटनाको स्थलगत रूपमा रिपोर्टिङ गर्न आइपुगेका छौँ र उक्त घटना भएपछि यो गाउँमा अहिले अशान्ति भएको छ र उहाँहरूले चाहिँ प्रहरी प्रशासनले गस्ती लगायतका गतिविधिहरू बढाउन माग गर्नुभएको छ हामी उहाँ स्थानीय बासिन्दाहरूसँग गरेको कुराकानी तपाईँहरूसँग जोड्नेछौँ र यो गाउँमा चाहिँ यहाँ फ्याक्ट्रीमा काम गर्नेहरू युवाहरूको चाहिँ पछिल्लो समय आतङ्क सिर्जना भइरहेको भन्ने उहाँले बताउनु भएको छ र यहाँको चाहिँ शान्ति सुरक्षाको लागि उहाँले माग गर्नुभएको छ हामी स्थानीय बासिन्दासँग गरेको कुराकानी तपाईँलाई जोड्नेछौँ दर्शक बिन्दु त्यतिखेर हामी झापाको बितामोट नगरपालिका वार्ड नम्बर 2 आइपुगेका छौँ र यहाँनिर चाहिँ एकजना महिलाको विभत्स तरिकाले हत्या भएको छ र उक्त घटनाले यो गाउँ शोकाकुल भएको छ र स्थानीय बासिन्दाहरू चाहिँ अहिले असुरक्षित भएको महसुस गरिराख्नु भएको छ र आज हामी यो घटनाको बारेमा तपाईँहरूलाई जानकारी गराउनको लागि र यस्ता घटना आगामी दिनमा नहोस् भन्ने उद्देश्यको साथ त्यतिखेर हामी आइपुगेका छौँ र हामी यहाँ जुन घटनास्थलको आसपासका छिमेकीहरूसँग पनि कुराकानी गर्नेछौँ हजुरको परिचय दिनुहोस् न मेरो नाम पद्मराज वंशी जस्तो यो घटना तपाईँले कति बजे थाहा पाउनुभयो हामी बिहान 7 बजेतिर थाहा पाएको तपाईँहरू सब हेर्न जानुभयो जुन हत्या भएको स्थानमा म त सुन्नु चाहिँ सुनेको तर मेरो पसल छ कि हजुर म चाहिँ 8 बजे मात्रै हेर्नु गएको तपाईँले जाँदाखेरि कस्तो अवस्थामा देख्नुभयो त्यही जस्तो भाइले त्यो आमाले जस्तो पल्टाउनु भएको छ हजुर त्यसरी नै हेरेको तर राम्रोसँग हेर्नु पाएन हजुर सबैले हटाइदियो छेउछेउमा नजाऊ भनेर घटना त त्यति नै हेरेको जस्तो अब आज बिहान जुन सब विभत्स तरिकाले हत्या गरेकै अवस्था भनौँ होइन अहिले अनुसन्धानको प्रक्रियामा पनि छ र अब यो गाउँमा चाहिँ एउटा एकजना महिला रातको समयमा हिँड्दाखेरि जुन हत्या भयो त्यसले चाहिँ गाउँमा जुन असुरक्षित महसुस गरिराख्नु भएको छ तपाईँ के भन्न चाहन्छु यो विषयमा चाहिँ हामीले भनेको विषय त्यही हो अब एक दिन उसलाई पनि हुन्छ त्यस्तो हामीले पनि बाटोघाटोमा हिँड्नुपर्छ अब यहाँदेखि पहिले घैलाडुब बजार पनि जान्छ आउँदा आउँदा राति पनि हुन्छ अब त्यसरी आउँदा पनि हामीलाई पनि त्यस्तो आयु पर्छ पर्ने होइन अब ठिकै भाइले भनेको 5 बजेभित्रसम्म त्यो फ्याक्ट्री बन्दै गर्नुपर्छ अब जे होस् 5 बजे त उज्यालै हुन्छ नि त हामी घर आइपुग्छौँ अब हामी काम गर्ने मजदुर मान्छे अब त्यस्तै आउँदा आउँदा राति हुँदाखेरि त हामीलाई पनि डर भयो र त्यही हो अब यस्तो घटनामा चाहिँ पर चाहिँ करै सजाय नै गर्नै पर्छ जस्तो यस्ता घटनाहरू फेरि नहुन् भन्ने उद्देश्यले चाहिँ सरकारले पनि शान्ति सुरक्षाको प्रबन्ध गरिदिनु पर्यो पर्दियो नपर्दाखेरि त अब यस्तो भइरहेको छ नि घटना आज उसलाई भयो भोलि हामीलाई पनि पर्छ त्यो घटना अब चेलीबेटीलाई पर्छ थोरै परिचय दिनुहोस् मेरो नाम सुषमा राजवंशी हो तपाईँले यो घटना चाहिँ कतिखेर थाहा पाउनुभयो 7 बजेतिर 7 बजे तपाईँ जानुभयो त्यहाँ जानु कस्तो अवस्थामा भेट्नुभयो तपाईँले चाहिँ जस्तो अनुहारमा चोट लागेको अवस्था थियो होइन अब यो घटनाले एउटा यो गाउँमा पनि एउटा दुःखद घटना भएको छ र अहिले तपाईँहरू शोकमा पनि हुनुहुन्छ के भन्नुहुन्छ यो घटनाको बारेमा घटनाको बारेमा कारवाही गर्नुपर्छ नि अब त्यस्तो सर्दा हुँदैन अब हामीलाई पनि डर मर्दो भयो जस्तो यहाँनिर चाहिँ अलिकति अब फ्याक्ट्रीहरू बढी भएको होइन कारणले गर्दाखेरि चाहिँ यो गाउँमा चाहिँ अलिकति बाहिरी मान्छेहरूको चाहिँ चहलपहल कस्तो थियो चहलपहल त धेरै थियो भए अगाडि नि भट्टी पछाडि नि भट्टी भट्टी अनि
पुरा चलफल थियो शनिबार एकदम पुरा एकदम भएको चलफल जस्तो अब तपाईहरुले चाहिँ डरमर्द पुरा शनिबार हुँदा डरमर्द शनिबार चाहिँ भिडामिड हुन्छ यहाँ बाइदी मान्छेहरु आउँछन् हैन अब रक्सी खायो होल्ला गयो 10 बजे 12 बजे राति एकदम कराएको कराए हुन्छ बाटोमा डरमर्द हुन्छ हामीलाई अनि अब यहाँ चाहिँ अब जस्तो अहिले राति हिँड्न सक्ने अवस्था भएन जुन हिजो भएको घटनाले गर्दाखेरि अब तपाईहरु रातको समय हिँड्न त अप्ठ्यारो भयो हैन अब शान्ति सुरक्षा कस्तो व्यवस्था होस् सरकारले गर्दियोस् भन्ने तपाईहरुको चाहना छ राम्रो गरोस् सरकारले यो यो क्षेत्रमा चाहिँ अलिकति पुरादेखिको चाहिँ गस्ती रात्रि गस्तीहरु बढाओस् भन्ने बढाओस् हिनोस् हाम्रो सुरक्षित हुन्छ यो भन्दा अगाडि चाहिँ पुरादेखिको त्यस्तो गस्तीहरु थियो कि थिएन पुरादेखिहरु त्यति आउने जाने क्रम हुन्थ्यो जस्तो अब चाहिँ तपाईहरुको अब एउटा विपत्स तरिकाले जुन हत्या भएको छ त्यो घटनापछि चाहिँ अब गस्ती बढाउनु पर्छ दैनिक रूपमा यहाँनिर चाहिँ भन्ने तपाईहरुको माग आउनुपर्छ थोरै अलिकति थोरै अलिकति तपाईँ पनि राखिदिनु जस्तो यो एउटा दुःखद घटना भएको छ होइन तपाईँहरू छरछिमेक आसपासकै क्षेत्रको हुनुहुन्छ जस्तो अब मजदुरी गरेर खाने परिवारहरूलाई त यो एउटा दुःखद घटनाले गर्दाखेरि आगामी दिनमा हिँडडुल गर्नै समस्या भएको छ के भन्नु चाहिँ समस्या मेरो भने त त्यही छ ज्यान मारेर ज्यानै मार्नुपर्छ कि अथवा त्यसको हातै काट्नुपर्छ जिन्दगी बर्बाद जस्तो अब शान्ति सुरक्षाको कुराहरू उठिरहेछ होइन कुरा चाहिँ सरकारले चाहिँ यो कानुन चाहिँ कार्यवाही गर्नुपर्छ जस्तो 5 बजी चाहिँ आफ्नो आफ्नो फ्याक्ट्रीमा पसिसक्नुपर्छ भित्रिसक्नुपर्छ फ्याक्ट्रीबाट चाहिँ बाहिर नहोस् किन आज यस्तो भयो भोलि म पनि बाटोघाटो हिँड्छु मैले मान्छे काम गरेर आउँछु कसले 10 बज्छ कसले 8 बज्छ होइन म एक्लै दुक्ले मलाई पनि त्यस्तो गर्न सकिन्छ जस्तो यो घटनालाई चाहिँ सरकारले गम्भीर रूपमा लिएर आगामी दिनमा यस्ता घटना हुन नदिनको लागि नहोस् हाम्रो भने चाहिँ यस्तो घटना चाहिँ अब नहोस् जस्तो अब तपाईँले घटनास्थल हेर्नुभयो होइन अहिले भर्खरै प्रहरीले सप उठाएर पनि लगिसकेको छ अब जस्तो यसभन्दा अगाडि यो आसपासमा यस्ता जघन्य अपराधका घटना भएको थियो कि थिएनन् यो वरिपरि आसपासका क्षेत्र थिएनन् त्यस्तो पहिलो घटना हो जस्तो यो घटनाले चाहिँ तपाईँहरूमा डर त्रास त उत्पन्न भएकै छ नि त्यो पदालमा आगो लागेको अवस्था यहाँ त्यस्तै गर्न खोजेको थियो होला सायद सकेन यसमा चाहिँ म भन्छु कि यो फ्याक्ट्री भयो यो रक्सी भट्टी भयो बेलुका पाराले भएन अनि शान्ति सुरक्षाको लागि पनि राति बिगार्ने मान्छे जस्तो तपाईँलाई चाहिँ के लाग्छ यो घटनामा चाहिँ कसले गराएको जस्तो लाग्छ तपाईँले अलिकति हामीलाई अलिक थाहा भएन हामी त अलिक टाढेको भयो जस्तो तपाईँलाई चाहिँ के लाग्छ त अब घटना त घटिसक्यो अब घटिसकेको घटना अब फेरि उयो हुने कुरा त भएन तर पनि तपाईँलाई चाहिँ के जस्तो लाग्छ त सबैभन्दा त्यसलाई त काट्नै पर्ने त्यसलाई त चिरो नि बिलेटले चिरेर नुन खुसानी मोल्ने खालको छ यो घटना के भएको तपाईँलाई के थाहा छ यो घटना जस्तो हामीलाई महिला सुरक्षा चाहिँ हुनु पर्यो महिला सुरक्षा हुनु पर्यो हजुर महिला सुरक्षामा चाहिँ महिला सुरक्षा नभएको कारणले यो घटना भयो हजुर यो घटना अब हिँड्छन् होइन मान्छेहरू सबै अब अलिकति डरिया हुन्छन् प्रायः गरी फ्याक्ट्री उडी आँखाहरू बाहिरकै हुन्छन् बढी बाहिरकै हुन्छन् उनीहरू अलिकति त्यस्तै मातेर हिँडेका हुन्छन् यो चाहिँ के आफै मरेको कि मान्छेले मारेको तपाईँलाई के लाग्छ तपाईँको भित्र विशेष मान्छे लागेको जस्तो मान्छेले मारेको यो घट्दाखेरि चाहिँ मान्छे लागेको जस्तो छ अब आफै त त्यो ठाउँमा त उता पुगेको हुँदैन नि त त्यस्तो होस् भनेर मान्छे चाहिँ लागेको What am I doing?